नमस्कार साथीहरू, शब्द एकेडेमीमा स्वागत छ। आज म तपाईँहरू समक्ष भदौ 6 गतेको गोर्खा पत्रको ज्ञान सागर पृष्ठमा प्रकाशित वस्तुगत प्रश्नोत्तर लिएर आएकी छु। आउनुहोस् आजको यस सामग्री सुरु गरौँ। प्रश्न नम्बर 1। सन् 2018 अगस्त 17 पाकिस्तानको नेसनल एसेम्ब्लीले प्रधानमन्त्री पदमा कसलाई चयन गर्यो? उत्तर छ इमरान खान। प्रश्न नम्बर 2। एसिसीको पूरा रूप के हो? उत्तर छ मिलेनियम च्यालेन्ज कर्पोरेसन। प्रश्न नम्बर 3। 118 एसियाली खेलकुद प्रतियोगिताको आयोजना गरेको राष्ट्र कुन हो? उत्तर छ इन्डोनेसिया। प्रश्न नम्बर 4। राजधानी काठमाडौँको कलङ्कीमा निर्माण गरिएको मुलुककै पहिलो अन्डरपासवे भूमिगत सडक आंशिक रूपमा कहिलेदेखि सञ्चालनमा आएको हो? उत्तर छ विक्रम सम्बत 2075 भदौ 1। प्रश्न नम्बर 5। महिला र बालबालिकाको कुपोषण हटाउन प्रभावकारी कदम चाले बापत नेपाल कुन अन्तर्राष्ट्रिय अवार्डबाट सम्मानित भएको छ? उत्तर छ संयुक्त राष्ट्रसङ्घको युएन सन ग्लोबल च्याम्पियन अवार्ड 2017। प्रश्न नम्बर 6। संयुक्त राष्ट्रसङ्घद्वारा सन् 2011 देखि 2020 कुन दशकका रूपमा घोषणा गरिएको छ? उत्तर छ जैविक विविधता दशक। प्रश्न नम्बर 7। जे जस्तो भए पनि तिमीले सोच्नै पर्छ भने किन ठुलै नसोच्ने भन्ने राजनीतिकर्मी को हुन्? उत्तर छ डोनाल्ड ट्रम्प, अमेरिकी राष्ट्रपति। प्रश्न नम्बर 8। विश्वकै अग्लो स्थानमा धान फल्ने ठाउँ कहाँ रहेको छ? उत्तर छ जुम्ला। प्रश्न नम्बर 9। राजनीति एउटा विज्ञान हो जसको उपयोग मानिसको कल्याणका लागि हुनुपर्छ भन्ने विचारक को हुन्? उत्तर छ अरस्तु। प्रश्न नम्बर 10। गोर्खापत्र राष्ट्रिय पत्रकारिता पुरस्कार 2075 सम्मानित हुने पत्रकार को हुन्? उत्तर छ भैरव रिसाल। यसको पुरस्कार राशि रहेको छ ₹55,555। प्रश्न नम्बर 11। नेपाल सरकारले हालै सञ्चालनमा ल्याएको करको विद्युतीय भुक्तानी सम्बन्धी कम्प्युटर अनलाइन व्यवस्थालाई के भनी चिनिन्छ? उत्तर छ कनेक्ट आइपिएस, विक्रम सम्बत 2075 वैशाख। यसलाई कम्प्युटर अनलाइनबाटै कर तिर्न सक्ने सुविधा हो यो। प्रश्न नम्बर 12। सरकारले सुरक्षित मातृत्व सम्बन्धी विशेष अभियान सञ्चालन वर्षका रूपमा कुन वर्षलाई घोषणा गरेको हो? उत्तर छ विक्रम सम्बत 2075। यो अभियान वैशाख पहिलो सातादेखि प्रारम्भ गरिएको हो। प्रश्न नम्बर 13। नकली चिकित्सक पत्ता लगाउन नेपाल प्रहरीद्वारा सञ्चालन गरिएको अभियानलाई के भनी चिनिन्छ? उत्तर छ अपरेसन क्वाक। प्रश्न नम्बर 14। पहिलो रङ्गीन नेपाली चलचित्र कुन हो? उत्तर छ कुमारी। प्रश्न नम्बर 15। सुमेरु परिषदका सदस्य राष्ट्र कति रहेका छन्? उत्तर छ 8, जस अन्तर्गत अमेरिका, क्यानाडा, आइसल्यान्ड, नर्वे, डेनमार्क, फिनल्यान्ड, स्वीडेन र रसिया रहेका छन्। प्रश्न नम्बर 16। नेपालमा हरेक वर्ष चरा गणना कुन समयमा गर्ने गरिन्छ? उत्तर छ 6 देखि 21 जनवरीका बिचमा। प्रश्न नम्बर 17। नेपालमा जनजाति विकासका लागि सञ्चालित पहिलो कार्यक्रम कुन हो? उत्तर छ प्रजा विकास कार्यक्रम। प्रश्न नम्बर 18। नेपालका साबिकका 75 जिल्लालाई 77 जिल्ला कायम गर्ने निर्णय मन्त्री परिषदद्वारा कहिले गरिएको हो? उत्तर छ विक्रम सम्बत 2075 भदौ 5 गते। प्रश्न नम्बर 19। विक्रम सम्बत 2075 श्रावणमा प्रदान गरिएको राष्ट्रिय युवा प्रतिभा सम्मानबाट सम्मानित हुने प्रतिभा को को हुन्? उत्तर यस प्रकार छ काठमाडौँका विनोद साई शिक्षामा, चितवनका सरोज चेपाङ विज्ञान प्रविधि, धनुषाका अम्बर मण्डल विज्ञान प्रविधि, तनहुँका तेज विक्रम थापा कृषि र उद्यमशीलता, कास्कीका शर्मिला विश्वकर्मा
सूचना प्रविधि तथा सञ्चार, गुल्मीका गङ्गा खड्का सामाजिक रूपान्तरण, कैलालीका गोमा कुमारी अधिकारी कृषि, इलामका दिवस श्रेष्ठ उद्यमशीलता, जुम्लाका गोविन्द नेपाली सार्की कला संस्कृति साहित्य सिर्जना र नलपरासीका तिलोत्तम पौडेल समाजसेवा। प्रश्न नम्बर 20। विश्व आर्थिक मञ्चद्वारा सन् 2018 सार्वजनिक आर्थिक स्वतन्त्रता सूचकाङ्कमा नेपाल कतियौँ स्थानमा रहेको छ? उत्तर छ 133। प्रश्न नम्बर 21। श्वेत पत्र भनेको के हो? उत्तर छ कुनै क्षेत्रको वर्तमान अवस्था एवं भावी मार्गचित्रको पारदर्शी वर्णन अथवा विवरण। प्रश्न नम्बर 22। जयतु संस्कृतम आन्दोलनको प्रारम्भ कहिले भएको थियो? उत्तर छ विक्रम सम्वत 2004 असार 1 गते। प्रश्न नम्बर 23। सार्क राष्ट्रका कुन व्यक्तित्वलाई गुरुदेव भनी चिनिन्छ? उत्तर छ रविन्द्रनाथ टेगोर भारत। प्रश्न नम्बर 24। विश्व इतिहासमा शान्तिपूर्ण बौद्धिक आन्दोलन अनुसन्धानात्मक आन्दोलन एवं धर्मनिरपेक्ष आन्दोलनका रूपमा चिनिने पुनर्जागरण आन्दोलन कुन देशबाट सुरु भएको थियो? उत्तर छ इटाली। प्रश्न नम्बर 25। गुराँसको राजधानी भनेर नेपालको कुन ठाउँलाई चिनिन्छ? उत्तर छ सङ्खुवा सभा तेह्रथुम र ताप्लेजुङको सीमामा पर्ने स्थान मिल्के डाँडा। प्रश्न नम्बर 26। काठको प्रयोग गरी विभिन्न मूर्ति भाँडा एवं झ्यालडोका टुँडाल फर्निचर आदि निर्माण सम्बन्धी कलालाई के भनिन्छ? उत्तर छ काष्ठकला। प्रश्न नम्बर 27। विश्व ब्याङ्कद्वारा प्रकाशित डुइङ बिजनेस रिपोर्ट 2018 अनुसार नेपाल कतियौँ स्थानमा रहेको छ? उत्तर छ 105 स्थान। प्रश्न नम्बर 28। नेपालको कुन ठाउँमा प्रकृति संरक्षण शिक्षालय स्थापना गरिएको छ? उत्तर छ चितवन राष्ट्रिय निकुञ्जको कसरा भन्ने ठाउँमा। प्रश्न नम्बर 29। नेपालको कुन ठाउँमा शालिग्राम सङ्ग्रहालय स्थापना गरिने भएको छ? उत्तर छ बागलुङ। प्रश्न नम्बर 30। भारतका पूर्व प्रधानमन्त्री तथा भारतीय जनता पार्टी भाजपाका संस्थापक सदस्य अटल बिहारी वाजपेयीको निधन कहिले भएको हो? उत्तर छ सन् 2018 अगस्त 16। साथीहरू, तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया लाइक र कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।